काठमाडौँका महानगरपालिकाका मेयरले पठाएको ढुलो उपहारको चर्चा छ अहिले काठमाडौँ महानगरपालिका र सडक विभागबिच आरोप प्रत्यारोप चलिरहेको छ फोहोर व्यवस्थापनको विषय सडक फुटपाथ निर्माणको विषय कसको क्षेत्र क्षेत्राधिकार हो मानव शरीरको साठी प्रतिशत पानी हुन्छ प्रति व्यक्तिले न्यूनतम दिनमा दुई तिन लिटर पानी खानुपर्छ अनि हप्ताको एक दिन एक घन्टा एक घरलाई उपत्यका ट्राफिक भन्छ चौबिसै घन्टा सातै दिन वर्षैभरि बर विद्यार्थीले सहुलियत पाउँछन् तर व्यवहारमा त्यस्तो छैन सभामुख महोदय किनकि विद्यार्थीले साँझ परेपछि तिमी सदनमा जान्छौँ मान्छेका कुरा उठाउने ठाउँमा तिमीहरू झगडा गरेर समय बिताउँछौ जनताका कुरा उठेनन् धारामा पानी दिन केसँग पानी नै छैन भनिन्छ तर केही हजार तिर्ने हो भने ट्याङ्करका ट्याङ्कर पानी घरमै आइपुग्छ यो पार्कमा जनताहरूलाई घुम्न अध्ययन गर्न विद्यार्थी भाइ बहिनीहरूलाई त्यहाँ घुम्नको लागि वरिपरि विद्यालयहरू भएकोले तुर खोल्ने सडक खो... विभागले काम गर्न सकेन धुलो धुलो भयो भनेर महल थपेर विद्यार्थीको भाडा दर राख्न र त्यसको प्रभावकारिता नियमन, नियमन गर्न म मा सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद तर कलेजमा होस् या होस्टेलमा होस् कुनै पनि ठाउँमा अग्नि सुरक्षाको मापदण्ड निर्धारण गरिएको छैन कुलमान घिसिङजीसित पनि यो कुरा राखिसकेको छु उहाँले व्यवस्था मिलाउँछु भन्नुभएको थियो तैले पनि तब पनि अहिलेसम्म व्यवस्था मिलेको छैन सबभर विदेश नजाउँ जानै परे भाषा सिकेर मात्रै जाउँ अहिले नेपालको सञ्चार माध्यममा सडक विभागले काम गर्न सकेन धुलो धुलो भयो भनेर काठमाडौँका महानगरपालिकाका मेयरले पठाएको धुलो उपहारको चर्चा छ त्यसै गरी नेपाली जनताहरूले जसले हामीलाई निर्वाचित गरेर पठाए उहाँहरूले हामीसित प्रश्न गर्नुभएको छ तिमी सदनमा जान्छौ भुइँ मान्छेका कुरा उठाउने ठाउँमा तिमीहरू झगडा गरेर समय बिताउँछौ जनताका कुरा उठेनन् अहिले पानी परेको छैन जनताले फर्खर मकै छरेका छन् टुसा निस्कने बेलामा बाँदरहरू आएर जनतालाई दुःख दिइरहेका छन् किसानहरूलाई अस्तव्यस्त बनाएका छन् अहिले किसानहरू भन्दैछन् कि अब हाम्रा कुरा उठा नउठाउने हामीले छोड दिएर पठाउने भनेर जनताहरूले बाँदरहरू जम्मा गर्दैछन् अरे अब यो सदनलाई उपधार बाँदर दिने अहिले काठमाडौँ महानगरपालिका र सडक विभागबिच आरोप प्रत्यारोप चलिरहेको छ फोहोर व्यवस्थापनको विषय सडक फुटपाथ निर्माणको विषय कसको क्षेत्र क्षेत्राधिकार हो यस विषयमा पटक पटक विवाद हुनु आफैमा लज्जास्पद कुरा बीच। हो राज्यको दुई अङ्गहरूबीच भएका विवादहरू सतहमा सामान्य देखे पनि यसले दिने सन्देश सामान्य छैन त्यसैले स्थानीय सरकार र सङ्घहरूबिच सर हुने यस्तै किसिमको विवादहरूले अहिले देखेको विवादहरूले यो सङ्घर्ष र बलिदानबाट प्राप्त हुने लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामाथि नै प्रश्न उभिने गरेको छ तसर्थ म यस सम्मानित सदन मार्फत सम्बन्धित सरकारवालाहरूलाई गम्भीर हुनको लागि हार्दिक अनुरोध गर्दछु धन्यवाद जय नेपाल सम्माननीय सभामुख महोदय मेलम्ची खानेपानी आयोजनाको एक करोड अस्सी लाख लिटरको ट्याङ्की निर्वाचन क्षेत्र ललितपुर तिन नम्बरमा छ तर त्यहाँ हरिसिद्धि धापाखेल सुनाकोटी चुनीखेल नखीपोट कुसुन्ती जाउलाखेल जताततै पानीको लागि रोदन छ सरकारले गरेको यो व्यवस्थाप्रति मेरो खेद छ धारामा पानी दिन केसँग पानी नै छैन भनिन्छ तर केही हजार तिर्ने हो भने ट्याङ्करका ट्याङ्कर पानी घरमै आइपुग्छ यसरी नागरिकलाई लाचार बनाएर पानीको व्यापार गर्न पाइन्छ र सभामुख महोदय यसको नियमन नियन्त्रण हुनु पर्यो भर्खरै सम्पन्न लगाली लगानी सम्मेलनमा सिस्नेरी खानेपानी आयोजना मकवानपुरको कुरा उठेको छ यो कुरामा मात्र सीमित नहोस् यसको सम्भाव्यता अध्ययन गरी सम्पूर्ण लल ललितपुरवासीको खानेपानी समस्या दीर्घकालीन रूपमै समाधान गर्नको लागि बजेट छुट्याइयोस् साथै ठोस्ने खोला तिन धारा नौ धारा सांस्कृतिक हिटीहरू संरक्षण गर्न मुहानहरू जोगाउन वैकल्पिक स्रोतहरू खोज्न पनि सरकारको स्पष्ट योजना माग गर्दछु सभामुख महोदय मानव शरीरको साठी प्रतिशत पानी हुन्छ प्रति व्यक्तिले न्यूनतम दिनमा दुई तिन लिटर पानी खानुपर्छ अनि हप्ताको एक दिन एक घन्टा एक घरलाई मात्र पानी दिएर पुग्छ जस बाबुक महोदय यो भनेको त प्रति व्यक्ति एक हप्ता एक म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु नारायण दरबारभित्र रहेको गणतन्त्र स्तम्भ पाँच वर्ष भइसक्यो बनेको वर्षौँदेखि ताला लगाइ नै राखेको छ त्यो पार्कमा जनताहरूलाई घुम्न अध्ययन गर्न विद्यार्थी भाइ बहिनीहरूलाई त्यहाँ घुम्नको लागि वरिपरि विद्यालयहरू भएकोले तुरुन्त खोल्ने सुचारू खो, जनताको लागि गर्नको लागि म माग मा गर्छु यदि नेपाल सरकारले गर्न सक्दैन भनेदेखि गर काठमाडौँ महानगरपालिकालाई जिम्मा दियोस् भन्ने म अनुरोध गर्छु धन्यवाद यो तराईमा प्रचण्ड गर्मी त्रिचालिस डिग्रीको गर्मीमा विद्युत प्राधिकरणले व्यवस्था मिलाउन सकिरहेको छैन नेपालगञ्ज लगायत बाँकी जिल्लाका जनता तडफिरहेको छन् त्यहाँका उद्योगहरूको सबैको बत्ती काटेको छ मैले कार्यकारी निर्देशक कुलमान घिसिङजीसित पनि यो कुरा राखिसकेको छु उहाँले व्यवस्था मिलाउँछु भन्नुभएको थियो तैँले पनि तब पनि अहिलेसम्म व्यवस्था मिलेको छैन हामी सुनिरहेको छौँ भारतलाई चार सय मेगावट विद्युत बिक्री हुने परिस्थिति भइसक्यो र बिकिरहेको छ आफ्नो नेपालको जनता हाम्रो तराईको जनता यो गर्मीमा तडफिने र भारतमा बिजुली बिक्री हुने कतै हामीलाई त्यो मान्य हुँदैन पहिले नेपाली जनता तराईका जनतालाई विद्युत पूर्ण रूपले पूर्ति हुन पर्यो तब मात्रै विद्युत चाहिने अर्को देशमा बेच्ने चाहिने अनुमति यो हाउसले दियोस् र नेपालगञ्ज लगायत सबै तराईका क्षेत्रहरूमा विद्युतको यो गर्मीमा व्यवस्था मान्य सदस्य नागिना यादव सम्माननीय सभामुख महोदय हामी भन्ने बेलामा गरिमामय सदन भन्छौँ र वास्तवमा यो गरिमामय सदन हो तर यसको गरिमामै प्रश्न उठ्ने अवस्था आइसकेको छ सभामुख महोदय यहाँ जनताको आशा विश्वास र भरोसाको थलो भनेर बुझेको यो सदन तर वर्षौँदेखि आज दुई वर्ष भइसक्यो सबै माननीय जीव सांसदहरूले जुन चाहिँ आशाको केन्द्रबिन्दु भएर जनताको प्रतिनिधित्व गरिरहेको छ यो सदनमा जसले जहिले पनि किसानको खाद मलको बारेमा कुरा उठाएको छ खाने पानीको कुरा उठाएको छ तर सरकार यति गैर जिम्मेवार भएर यसलाई नेग्लिजेन्सीका साथ छोडेर आज जनता त्राई त्राई भएको छ समस्याले नेचुरल डिजास्टरले त्यत्तिकै हानेको छ भनेपछि यो गरि गरिब मुलुकको जनता डेभलो के अरे डेभलपिङ कन्ट्री के अरे अन्डर डेभलपबाट हामी डेभलपिङमा जाँदैछौँ पनि भन्छौँ के को आधार हो त जहाँ खानेपानी छैन जहाँ बस्ने व्यवस्थाको बासोबासको ठाउँ छैन भनेपछि यसलाई के अरे डेभलपिङ कन्ट्रीमा अपडेट भइरहेको भन्ने प्र मान्य सदस्य नारायण प्रसाद आचार्य सामान्य सभामुख महोदय पाल्पा जिल्ला र स्याङ्जा जिल्लालाई आफ्नो कार्यक्षेत्र बनाएर बुटोल पावर कम्पनीले विद्युत उत्पादन र ग्रामीण विद्युतीकरण गरिरहेको छ र लामो समयसम्म स्थान तत्कालीन स्थानीय निकाय र जनताको जनसहभागितामा ग्रामीण विद्युतीकरण भएको थियो अहिले बुटोल पावर कम्पनीले चालिस हजार पाल्पा र स्याङ्जाका चालिस हजार ग्राहकहरूलाई कुनै सरोकार नराखिकन आफ्नो कार्यक्षेत्रभन्दा बाहिर सार्वजनिक सुनवाई गरेर विद्युत नियमन आयोगको पदावधि सकिने अघिल्लो दिन नै त्यो सिफारिस गराएर उहाँले उन्चालिसदेखि पैँसठी पर्सेन्टसम्म विद्युत महसुल वृद्धि भएको छ यसप्रति त्यहाँका जनताहरू आन्दोलित हुनुहुन्छ त्यसो भएको उनीहरूले तत्काल यो अविलम्ब फिर्ता गरी सरकारवालाहरूसँग चाहिँ छलफल गरेर मात्रै त्यसमा अगाडि बढ्नका निमित्त सम्बन्धित निकायले पहल गरोस् भन्ने नेपाल सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र विद्युत संरचनाका कारणले र लोड सेडिङका कारणले अहिले विद्युत आपूर्ति धेरै अहिले चाहिँ नि तहस नहस भएको छ त्यसो भएको हुनाले उक्त क्षेत्रमा पनि सम्बन्धित निकायको ध्यान आकर्षण गर्नका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु यदि सम्माननीय सभामुख महोदय दाङको राजपुर गाउँपालिकाको सात नम्बर वडा हाडवासमा वैशाख सोह्र गते भीषण आग लागि भएर त्यहाँको सबै गाउँ ध्वस्त भएको छ त्यहाँको जनताहरू बस्न सक्ने अवस्थामा छैनन् अस्थायी टहरा पनि अहिलेको हाहुरीले भत्काइदिइसकेको छ र त्यसको छिटोभन्दा छिटो पहल सरकारले अपनत्व लिएर त्यहाँको जनताको अवस्थाको अनुगमन मात्रै होइन तिनीहरूलाई परिपूर्ति गर्ने व्यवस्था मिलाओस् र यसै गरी स्वर्गदारी गुठी र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत एक महिना अगाडि एउटा सहमति भएको थियो भूमि के अरे गुठीको सम्बन्धमा त्यो हल नहुँदा अहिले दाङमा फेरि अर्को झडपको स्थिति पैदा भएको छ त्यसकारण छिटोभन्दा छिटो त्यो सहमति कार्यान्वयन गर्नेतर्फ सरकारले अगाडि बढोस् धन्यवाद माननीय सदस्य निर्मला कोइराला सामान्य सभामुख महोदय जेठ सत्र गते पर्सा र बाह्र लगायतका जिल्लामा आएको हावाहुरीले ठुलो जनधन र बालीको क्षति भएको छ हावाहुरीका कारण पर्साको बिन्दवासिनी गाउँपालिका वडा नम्बर दुई गरदौलमा हुरीले उडाएर ल्याएको जस्ता पाताले चोट लागेर एक वयो गुदेरी शाहको मृत्यु भएको छ यस्तै पर्साकै बौद्धामाई नगरपालिका वडा नम्बर पाँच स्थित एनसेलको टावर हावाहुरीले ढले ढलेको र त्यसले च्यापिएर एक पुरुष गम्भीर घाइते भएका छन् त्यस्तै बौद्धमाई नगरपालिका पाँचमै हावाहुरीले एक रुख घरमा खस्दा च्यापिएर नौजना घाइते भएका छन् साथै हावाहुरीले किसानको बाली नाली नष्ट भएको छ कृषकलाई र मृतकलाई क्षतिपूर्ति साथै घाइतेको उपचारको लागि सभामुख मार्फत सरकारलाई हार्दिक आग्रह गर्दछु धन्यवाद माननीय सदस्य निशा डाङ्गी सम्माननीय सभामुख महोदय सार्वजनिक यातायातमा विद्यार्थीहरूलाई परिचत परिप परिचय पत्रका आधारमा पैँतालिस प्रतिशत छुट दिने व्यवस्था गरिएको छ उपत्यका ट्राफिक भन्छ चौबिसै घन्टा सातै दिन वर्षैभरि विद्यार्थीले सहुलियत पाउँछन् तर व्यवहारमा त्यस्तो छैन सभामुख महोदय किनकि विद्यार्थीले साँझ परेपछि शनिबार वा बिदाको दिन र चाडपर्वका बेलामा समेत छुट पाउँदैनन् उपत्यका बाहिर त अझ ट्राफिक कन्ट्रोलमा पनि यसबारे जानकारी नभएको र विद्यार्थीहरूले उजुरी गर्दा ट्राफिकले सहयोग नगरेको गुनासो समेत आउने गरेको छ सभामुख महोदय उपत्यकामा अहिले न्यूनतम भाडा दर उन्नाइस रुपियाँ तोकिएको छ पैँतालिस प्रतिशत छुट हुँदा यो दर दस रुपियाँ पैँतालिस पैसा हुन्छ तर विद्यार्थीले पन्ध्र रुपियाँ तिर्नुपर्ने अथवा छुट पाउँदा पनि एकजनाले एकपटकमा चार रुपियाँभन्दा बढी तिर्न बाध्य भइरहेका छन् त्यसैले भाडादरको सूचीमा एउटा महल थपेर विद्यार्थीको भाडादर राख्न र त्यसको प्रभावकारिता निमन्त्र नियमन, नियमन गर्न म मा सभामुख मार्फत सरकारको ध्यानकर्षण गराउन चाहन्छु धन्यवाद माननीय सदस्य थापा सम्माननीय सभामुख महोदय दे। देशभरिबाट हजारौँ हजार सङ्ख्यामा युवा युवतीहरू यहाँ यो उपत्यकामा पढ्नको लागि आउँछन् उहाँहरू पढ्ने कलेज उहाँहरू पढ्ने कलेज अग्ला अग्ला भवनमा छन् उहाँहरूलाई बस्नको लागि खोलिएका निजी होस्टेलहरू ठुला ठुला भवनमा खोलिएका छन् तर कलेजमा होस् या होस्टेलमा होस् कुनै पनि ठाउँमा अग्नि सुरक्षाको मापदण्ड निर्धारण गरिएको छैन म सभामुख मार्फत सबै सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु कि यी ठुला ठुला कलेज स्कुल र निजी होस्टेलहरूमा अग्नि सुरक्षाको निरीक्षण गरियोस् र मापदण्ड कायम गरियोस् धन्यवाद सम्माननीय सभामुख महोदय पछिल्लो समय राधा घुम्न गएका अधिकांश आन्तरिक पर्यटक कर्णालीको प्रमुख धार्मिक तथा पर्यटन सम्भावना बोकेको चन्दनाथ मन्दिरको दर्शनका लागि आउने गरेका छन् चन। चन्दनाथ मन्दिरमा वर्षेनी झन्डै दस हजार पर्यटक आउने गर्दछन् करिब चौध वर्ष पहिले स्थापना भएको श्री चन्दनाथ मन्दिरको आफ्नै गौरवशाली इतिहास छ र यस मन्दिरमा हामी कर्णालीवासीको धार्मिक आस्था सांस्कृतिक र सभ्यतासँग जोडिएको छ कर्ण कर्णालीको ऐतिहासिक धार्मिक पुरातात्विकको तथा सांस्कृतिक धरोहर हाम्रो इष्टदेव श्री गुरु चन्द्रनाथ र बटुक भैरवनाथ मन्दिर पुनर्निर्माणमा पनि बजेट विनियोजन गरे गरेर यस क्षेत्रलाई जोगाउन प्रति हाम्रो संवेदनशील हुनुपर्दछ त्यसै गरी हाम्रो साझा इतिहास र सभ्यता बोकेको नेपाली भाषाको उद्गम स्थल सिजामा खस भाषा विश्वविद्यालय स्थापना गरेर भाषाको इतिहास भाषिक तथा सांस्कृतिक विविधतासँगै भाषाको उत्पत्ति उपयोग र संरक्षण सम्बन्धी ज्ञानको केन्द्रको रूपमा स्थापना गर्ने कार्यक्रमलाई पनि हामी

अन्ठानब्बे शून्य अठार नौ चौध चौध देव कम्प्लेक्स पठमाडौँ रोगीलाई निरोगी बनाउँदै खुसी प्रणाली मेरो नाम भरतपुर मेरो त त समस्या यो घोडा दुख्ने थियो खुम्च्याउन नि अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो हस्पिटलमा नि गएँ म औषधि खान्जेल त राम्रो भयो निकै फुर्तिलो भएँ अनि औषधि सिद्धि भेट जस्ताै भयो अनि हातेर बाबुलाई भने बाबु मेरो त सन्चो भएन खुट्टा म वैदिकमा गएर अनि चेकअप गराएँ त्यही अनुसार औषधि चलाइदिनु भयो पन्ध्र दिनबाट अलिक कम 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 हुँदै गयो राम्रो हुँदै गयो अहिले राम्रो छ खुट्टा राम्रो भयो